तपाईँले आज मङ्सिर 30 गते राजावादीहरूको व्यापक आन्दोलन सिलसिलामा पार्ने सक्नु माहौल हो यो बानेश्वरकोमा भ्रष्टाचारीहरूलाई सिंह दरबारबाट ढुङ्गेर अगाडि ल्याउँछु भन्ने म्यासेज यो बानेश्वरको यस आम सभाले दिएको छ भनेर म्यासेज पुऱ्याइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। र अन्तिममा म मेरो मातृभाषामा केही कुराहरू राख्न चाहन्छु। आदरणीय दाजु किसान तथा केटी जी, म एउटा यो देशको एउटा आदिवासी जनजातिको एउटा हैसियतले पनि मैले मेरो मातृभाषा मा बोल्न गइरहेको छु। आदरणीय दाजु किसा तथा केटी, काठमाडौँ यु जनता क्वाहे टाइम झुल सबभन्दा सङ्कटमा पुगेको छ। सारा नेपालीहरू आज दुखी हुनुपर्ने अवस्था आएको छ, किनभने सत्तामा जानेहरू हिजो जनतालाई धेरै ठुलो प्रजातन्त्र लोकतन्त्र तपाईँको साम्यवाद समाजवाद नाना थरीका पापका गफ दिएर सत्तामा पुगे। सत्तामा पुगिसकेपछि आज उनीहरूले सबभन्दा ठुलो प्रजातन्त्रकै धजी उडाएका छन्। उनीहरूले तपाईँको चाहिँ सामाजिक न्याय उनीहरूले तपाईँको चाहिँ जनताको जीवन रक्षामाथि खेलवाड गरेका छन्। आज कोरोनाको महामारीले साराको चाहिँ तपाईँको चाहिँ एउटा भय र त्रासको अवस्थामा न सत्ताले न तपाईँको चाहिँ जीवन रक्षा गर्न सकेको छ, न तपाईँको चाहिँ व्यवस्था कोरोना महामारीको चाहिँ तपाईँको नियन्त्रण न व्यवस्थापन। यसरी तपाईँको कुर्सीमा प्रचण्डको 19 पाने र ओलीको 38 पाने त्यहाँ हेर्नुहोस् त, यिनीहरूले एक आपसमा कति बदमासी गरेका छन् त्यहाँ छर्लङ्गै छ। अब तपाईँ हामीले त्यही पानी समातेर उनीहरूमाथि कारवाही गर्नुपर्ने आवश्यकता छ। यसैले तपाईँको चाहिँ अब यो देशको हिजो हाम्रो यो पुर्खाले बनाएको देश हो, तपाईँ हाम्रो पिता पुर्खाले हाम्रा चाहिँ तपाईँको बडा महाराज पृथ्वीनारायण शाहले बनाई बसेको मुलुक हो र यो लडेर रगत बगाएर बनाएको मुलुक हो। आज यसरी यो देशमा आज यसरी जनतामाथि अन्याय असहायमाथि अन्याय लिम्बामाथि अन्याय भएको छ, त्यस कारण यस अपराधबाट अब तपाईँको यिनीहरूलाई हामीले चाहिँ सजाय दिनुपर्छ। त्यसको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू एक ठाउँमा आउनुपर्छ। हामी जन्मैले सेना हौ, नेपाली वीर पुगेका सन्तान हौ, त्यसैले हामीले उनीहरूलाई अब तपाईँको चाहिँ हामीले चाहिँ नागरिक सरकारको माग गरेका छौँ र नागरिक सरकारले स्वतन्त्र नागरिक आयोग बनाएर
कानूनको कठेरामा ल्याएर यसलाई हामीले बचाउनु छ। यदि भन्दै म यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद। चाहियो फेरि हाँसेर दुनियाँलाई खुसी बनाउनुहुन्छ। साथीहरू हामीसँग धेरै वक्ताहरू हुन्छ। अब यस्तो वक्ता जसको आवाजले विश्वमा एउटा स्त्रीलाई स्थापित गराउनेछ, गराएको छ। अबको आवाज सृजना वाग्ले कृपया ताली बजाइदिनु होला। Stop!